यस्तो छ हाम्रो चाहिँ कन्टेक्स्टमा चाहिन्छ है, बिल्कुल चाहिन्छ, नयाँ चाहिँदैन भन्ने कुरा त हुँदै होइन, चाहिन्छ भनेको हेर्नुहोस् मेरो अझै मेरो अलिक फरक छ कि ओपिनियन चाहिँ। जस्तो अहिले तीनटा चाहिँ परेको छ, म चाहिँ तीनटालाई नै दिनुपर्छ भन्छु, तर धेरै मान्छेको क्वेसन जहिले पनि चल्छ त भन्ने कुरा आउँछ कि चाहिन्छ त भन्ने कुरा आउँछ। होइन, त्यो चल्छ चल्दैन तपाईँ हाम्रो कन्सर्न नै होइन है। चले चल्छ नचले चल्दैन, जसले लगानी गर्छ उसले जानेको छ कि चल्ने नचल्ने भन्ने कुरा। मलाई पनि थाहा छ तीनटा आयो भने चारवटा चारवटा चल्दैन, मलाई पनि थाहा छ चल्दैन, किन दिनु पर्यो भन्ने हामीले त्यो भन्नु आवश्यक छैन। तीनटाले चाहिँ चलाउँछ भने तीनटालाई नै दिएपछि चलाइ चलाउँछ नचलाइ चलाउँदैन, कसैले लाइसेन्स माग्न आउँछ भने दिनुपर्छ भन्ने मेरो प्रिन्सिपल हो कि। किन भन्दा एउटालाई दिने अर्कोलाई किन नदिने भन्ने कुरा आउँछ कि त्यहाँ फेयरनेस हुँदैन कि चाहिँ कि तीनवटालाई नै मिलेर तीनटालाई कम्बाइन्ड बनाएर ल तिमीहरू तीनैजनाले मिलेर चाहिँ चलाऊ भनेर भनिदिँदा पनि हुन्छ, तर एउटालाई दिने अर्कोलाई नदिने त्यो चाहिँ म त्यो कुरामा चाहिँ म ट्रस्ट गर्दिनँ कि त्यो अनफेयर कुरा चाहिँ म गर्नु चाहदिनँ। र धितोपत्र बोर्ड होस् या एबिसिडी जोसुकै होस्, कसैले पनि एउटा मात्रै दिने भन्नु मिल्दैन कि। चल्ने नचल्ने त्यो लगानी गरेको चाहिँ कन्सर्न हो एउटा कुरा। अब अर्को कुरो चाहिँ हेर्नुहोस्, अलिकति हामीले अब अघि चल्छ चल्दैन भनेको जस्तै अब यो सरकारले नै गरेको छ होइन, यो सबै अहिलेसम्म उसैको हातमा छ, दिने नदिने, कहिले दिने, कतिवटालाई दिने, के गर्ने भन्ने अब उनीहरू आफैले अनेक किसिमले गरेको छ। सरकारकै लगानी चाहिँ भएको अर्को अलरेडी हामीसँग 40-45 वर्षदेखिको चाहिँ स्टक एक्सचेन्ज छ। हेर्नुहोस्, मेरो ओपिनियन चाहिँ यो ल्याउनुभन्दा पहिल्यै गर्नुपर्ने थियो कि यो स्टक एक्सचेन्जलाई अहिलेकोलाई चाहिँ प्राइभेटाइज गरिदिनुपर्छ कि, अनि बल्ल कम्पिटिसन हुन्छ। कम्पिटिसन भएन भनेर हामीले ल्याउँदैछौँ, यसलाई चाहिँ यस्तै चाहिँ काम नलाग्ने बनाएर राख्ने, प्राइभेट आउने, प्राइभेटले योसँग चाहिँ के अरे यसले प्राइभेटसँग कम्पिटिसनै गर्न नसक्ने, कसरी भन्दा कामै गर्न नपाएर होइन। कम्पिटिसन हुनको लागि चाहिँ इक्वल फुट हुनु पर्यो नि त है। त्यही कारणले गर्दाखेरि फेरि गभर्मेन्टको यसमा ठुलो इन्भेस्टमेन्ट छ यो अहिलेकोमा। यो बेच्यो भने गभर्मेन्ट फाइनेन्सियली ट्रबलमा छ भनेदेखि यो अहिलेकोलाई बेच्ने हो भने अहिले 3 अरबमा चाहिँ क्यापिटल भनेर गरिरहेछ र अरू अन्डर टेबल चाहिँ 300 कति उठाएको भन्ने कुरा पनि छ भनेपछि अहिले नयाँकै भ्यालुएसन चाहिँ तपाईँको 12 अरब छ है भने यो त पुरानो हो। यसले त तपाईँको 2 अरब 1 अरब 2 अरब 3 अरब कति चाहिँ यसले एनुअली चाहिँ अन गरिरहेको कम्पनी छ है। र यसको पोटेन्सियल कति छ त भन्दाखेरि यसले 5 देखि 10 अरब सजिलै कमाउन सक्छ यदि त्यो चाहिँ अलिकति प्राइभेट सेक्टरको हातमा पर्यो भने। यो अहिलेकै स्टक एक्सचेन्जले 5 देखि 10 अरबको यसको चाहिँ तपाईँको एनुअल इन्कम हुन्छ भने यसको भ्यालुएसन 50 अरबदेखि लिएर 1 खरबको यसको भ्यालुएसन हुन्छ। सो सरकारले यसलाई प्राइभेटाइज गरेको भए लगभग तपाईँको 50 अरब जति सजिलै यसले लिन सक्ने थियो जस्तो लाग्छ मलाई है। 50 भएन रे, 40-30 वाट एभर इट इज होइन, 30-40 त यसले सजिलै लिन सक्ने थियो गभर्मेन्टले त्यति पैसा चाहिँ। र अनि यो प्राइभेटको हातमा जाने थियो क्या। प्राइभेटको हातमा गएपछि अनि अर्को पनि त्यसपछि अर्को कतिवटा आउने हो उनीहरूलाई चाहिँ दिए चाहिँ हुने थियो। अब फेयरली गर्ने हो भने चाहिँ हेर्नुहोस् त्यस्तो हो, किन भन्दा यसलाई पनि त डुब्न त दिनु हुँदैन नि त होइन र। यो डुब्ने अर्को आएर चाहिँ एउटा सूर्यटोबाको अर्को चाहिँ जनकपुर हुने हामीले हेर्दा हेर्दै केही नगरेर या हामी बायस भएर या हामीले चाहिँ कुनै किसिमको अन्डर टेबल डिलहरू गरेर होइन त्यो अनफेयरनेस पनि त गर्नु भएन नि। हामीले चाहिँ भएका संस्थाहरूलाई एउटालाई मारेर अर्कोलाई गर्ने त होइन नि, गर्न त भएन नि। हो, नेसनलाई कन्ट्रीलाई फरक पर्दैन। हेर्नु कन्ट्रीलाई अहिलेको स्टक एक्सचेन्ज मरेर भनेको ब्याङ्क्रप्ट भएर यो चाहिँ तपाईँको जुन नयाँ आउन लाग्यो जुन आउँछ त्यसको भ्यालुएसन भोलि यो 0 भयो अरे अहिले भएकाको भ्यालु हो, नयाँ आउनेको चाहिँ भ्यालु 100 अरब भयो अरे, कन्ट्रीलाई के पनि फरक पर्दैन। किन भन्दा यो एकातिर एउटा भ्यालु लस्ट भयो, त्यो भ्यालु चाहिँ ट्रान्सफर चाहिँ नयाँमा भयो के है। सो यो नेसनको लागि मैले राज्यको भनेको छैन, नेसन भनेको छु है। नेसन र राज्यमा फरक छ।
सो नेसन कन्ट्रीको भ्यालुमा फरक पर्दैन राज्यलाई लस चाहिँ फेरि तपाईको यो अहिलेको स्टक एक्सचेन्जलाई डुब्न जाँदाखेरि राज्यलाई चाहिँ गभर्नमेन्टलाई चाहिँ लस हुन्छ तर यसलाई चाहिँ हामीले नराम्रो अवस्थामा राखेर अर्को आउने प्राइभेटले चाहिँ यसलाई सबै चाहिँ सेबोट्याज गर्दै लैजाने सबै बिजनेस उसले लाने अनि यो चाहिँ तपाईको भोलि यसको भ्यालु चाहिँ तपाईको सम करोडमा झर्ने यो यताको चाहिँ माथि जाने भयो भने अब त्यो पनि राम्रो अवस्था चाहिँ होइन भनेर मेरो ओपिनियन चाहिँ यसलाई प्राइभेटाइज गर्नै पर्ने थियो भन्ने चाहिँ मेरो ओपिनियन हो अब यो अगाडि प्रोसेस त गइसकेको छ हेर्नुहोस् अब कहाँ पुग्छ के गर्छ के छ अब यो जम्मै गन्जागो हुन्छ क्या ठुलो गेम छ त्यसमा शङ्का छैन तर त्यो गेम हुनु हुँदैन त हुँदैन गेम हुनु हुँदैन त्यो अन्डर टेबल काम कुराहरू हुनु हुँदैन भनेर त नभन्ने त को होला र हैन र त्यो कारणले गर्दाखेरि र फेरि यो पनि प्राइभेटाइज नहुने नयाँ पनि नआउने भन्दा नयाँ आउनु चाहिँ तपाईको अन्डर टेबल जति नै चाहिँ गरेर ब्राइब गरेर भए पनि नयाँ आउनु चाहिँ कन्ट्रीको लागि मार्केटको लागि चाहिँ राम्रो हुन्छ मेरो यति नै हो